कसले भनेको? मानिस र ईश्वरले दुःख र पीडामा, आन्तरिक चोट र व्यथामा, असहनीय भवितव्य र असहनीय अपमानमा, आघातमा, आत्मसम्मानको रक्षामा, प्रेम र मृत्युमा, आत्मीयसँगको भेट, बिछोड र अन्तिम विदाईमा, आगो जस्तो भोक, आक्रोश र विद्रोहमा बगाएको, पोखेको आलो आँसु एकै ठाउँ जम्मा गर्ने हो भने अरू सात समुद्र बन्नेछ। कसले भने? एकै ठाउँ जम्मा गर्ने हो भने अरू सात समुद्र बन्नेछ। कसले भनेको? विश्वविजयी युवा अलेक्जान्डरले औलोले मर्नभन्दा अगाडि पत्नीको वियोगमा रामले अथवा पतिको वियोगमा सीताले लङ्कामा, पिताको आत्महत्याले छप्राइरहेका अशोकथामाले अथवा पुत्र शोकमा द्रोणाचार्यले, युवा पुत्रको असामयिक निधनले सन्तप्त मदनमणि दीक्षितले, तारादेवीले, शैलेन्द्र साकारले, एक्लै इच्छा मृत्यु कुरिरहेका भीष्मले, विश्वयुद्ध हारेर राज्य गुमाएका हिटलरले, मर्न अगाडि पत्नीको कुचो प्रहारबाट वाक्क भएका सुकरातले, कुरूप अष्टावक्रले, ईश्वरका हत्यारा चार्वाकले, निश्चयले, क्रिकेगालले, जीवनको उत्तरार्धमा घर छोडेका टलस्टायले, आफ्नै पिताबाट शिरोच्छेदन गरिएका गणेशले, कि जीवन र मृत्युको भयले ज्ञानको खोजीमा हिँडेका बुद्धले? हो, कसले भने? ती प्राकृतिक ती आत्मनिर्भर बाँच्नका लागि योग्य सुन्दर मानिसहरूमाथि अकस्मात वज्रपात भएको सुन्छु। मलाई अकस्मात हो अनायास ईश्वर छैन कि जस्तो, कि भएर पनि घोर निन्द्रामा कतै कोमामा अन्तिम सास लिइरहे जस्तो, अथवा भेन्टिलेटर दिएर हामीले नै बचाइरहे जस्तो अनायास लागिरहन्छ, बारम्बार लागिरहन्छ। कि उनको हत्या भइसकेको हो राक्षस र शैतानहरूबाट जब कुनै पनि न्यायपूर्ण अभिनन्दनीय पवित्र मान्छेको लागि हुन्न, जब इमान्दार मानिसहरू अपराधी साबित हुन्छन्, जब आँसुहरू बाँकी रहन्नन् रुनका लागि, जब इच्छाहरू बाँकी रहन्नन्, सपनाहरू बाँकी रहन्नन्, जब खबर कागजले अथवा मुहार पुस्तिकाले लेख्छ अत्यधिक कालीलाग्दो दुखान्त खबर, कुनै अकल्पनीय दुस्साध्य दुर्घटना, हत्या, आत्महत्या, कुनै निर्दोष स्वतन्त्र र प्राकृतिक व्यक्तिको असामयिक मृत्युको खबर र मैले लेख्नुपर्छ, प्रत्येकपल्ट हार्दिक श्रद्धाञ्जली अनि मलाई लाग्छ, मलाई ईश्वर मरिसकेको भान हुन्छ प्रत्येकपल्ट। रुख झैँ एक्लो जङ्गलमा, पात झैँ एक्लो रुखमा, बाटो झैँ एक्लो यात्रामा, अङ्गार झैँ एक्लो चुल्होमा, किरण झैँ एक्लो सूर्यमा, फुल झैँ एक्लो बाटोमा, फुल झैँ एक्लो बोटमा, बोट झैँ एक्लो बगैँचामा, मानिस झैँ एक्लो भिडमा, सरकार झैँ एक्लो संसदमा, ईश्वर झैँ एक्लो मन्दिरमा। एक्लो